तपाईले आफैसँग बोल्ने तरिका तपाईले सोचेको भन्दा धेरै महत्त्वपूर्ण हुन्छ। हरेक विचार, हरेक विश्वास, हरेक भावना, यी केवल क्षणिक चीज होइनन्। यी तपाईको भविष्य बनाइरहेका छन् अहिलेको यो क्षणमै। तपाईले यो आवाज सुन्दै गर्दा तपाईमा तपाईको जीवन परिवर्तन गर्ने शक्ति छ। यो कुनै सपना होइन, न त केवल कल्पना। यो विज्ञान हो। तपाईको दिमाग र शरीर कसरी मिलेर तपाईका सोचहरूलाई वास्तविकतामा बदल्छन्। एकछिन सोच्नुहोस्। कति पटक तपाई आफैसँग भन्नुहुन्छ म सक्दिन। वाह, यो त मेरो बसको कुरा होइन। यी कुरा केवल शब्द होइनन्, यी तपाईको अवचेतन मनमा कमान्ड जस्तो काम गर्छन्। तपाईको शरीरलाई सोही अनुसार प्रतिक्रिया दिन सिकाउँछन्। र तपाईको शरीरले त्यो सुन्छ। त्यसपछि तनाव दिने रसायनहरू निस्कन्छन् जसले तपाईलाई थाकेको, डराएको र अड्किएको महसुस गराउँछ। तर राम्रो कुरा के हो भने तपाईले यो स्क्रिप्ट फेर्न सक्नुहुन्छ। जसरी नकारात्मक सोचले तपाईलाई रोक्छ, त्यसैगरी सकारात्मक सोचले तपाईलाई स्वतन्त्र गराउँछ। जब तपाई आफैसँग दयालु भएर आत्मविश्वासका साथ आफ्नो क्षमतामा अडिग भएर कुरा गर्न थाल्नुहुन्छ, त्यहीबाट परिवर्तन सुरु हुन्छ। सबै कुरा जान्न जरुरी छैन, तर तपाई आफैसँगको संवाद परिवर्तन गर्न जरुरी छ। रोचक कुरा के छ भने तपाईको दिमागले बाहिर के भइरहेको छ र तपाईले कल्पना गरिरहेको कुरा छुट्याउन सक्दैन। त्यसैले जब तपाई बारम्बार भन्नुहुन्छ म सक्षम छु, वाह, अवसरहरू मतिर आइरहेका छन्, तपाईको दिमाग त्यसमा विश्वास गर्न थाल्छ र शरीरले त्यस अनुसार प्रतिक्रिया दिन थाल्छ। डोपामिन र सेरोटोनिन जस्ता रसायनहरू उत्पादन हुन थाल्छन्। तपाई ऊर्जावान महसुस गर्नुहुन्छ, आशावादी हुनुहुन्छ। तपाईको चालढाल, आत्मविश्वास परिवर्तन हुन्छ। अवसरहरू जुन पहिले देख्नु भएको थिएन देखिन थाल्छन्। यो केवल सकारात्मक सोच होइन, यो हो तपाईको दिमाग पुनः प्रोग्राम गर्ने प्रक्रिया। हरेक चोटी तपाईले नकारात्मक सोचको सट्टा सकारात्मक सोच रोज्नुहुन्छ, तपाई आफ्नो न्यूरल पाथवे बलियो बनाइरहनु भएको हुन्छ। तपाई साँच्चै दिमागको संरचना परिवर्तन गरिरहनु भएको हुन्छ। तर यो अझ गहिरो जान्छ। तपाईका सोच र भावना, जसले ऊर्जा उत्सर्जन गर्छन्, जुन तपाई वरिपरिको क्वान्टम क्षेत्रसँग अन्तर्क्रिया गर्छ। जब तपाईका विचार, भावना र क्रियाकलाप तपाईको चाहनासँग मिल्छन्, तपाई आफैमा त्यो चीज तान्ने ऊर्जा बन्नुहुन्छ। र तपाई सोचिरहनु भएको हुन सक्छ, यो सब त राम्रो सुनिन्छ, तर मेरो जीवनमा त धेरै समस्या छन्। हो, समस्या हुन्छन्, तर यथार्थलाई नदेखेझैं गर्नु जरुरी छैन। तपाई त्यसलाई स्वीकार गर्नुहोस्, तर तपाईलाई परिभाषित गर्न नदिनुहोस्। अहिले जहाँ हुनुहुन्छ त्यहीबाट सुरु गर्नुहोस्। जीवनको एउटा क्षेत्र रोज्नुहोस्। स्वास्थ्य, सम्बन्ध वा पेशा। त्यसपछि जुन कुरा राम्रो छैन त्यसमा ध्यान नदिई त्यो कसरी हुनुपर्छ भनेर आफैसँग कुरा गर्न थाल्नुहोस्। यथार्थमा त्यो भइसक्यो जस्तो सोच्दै वर्तमान कालमा कुरा गर्नुहोस्। भविष्यलाई वर्तमानमा बोलाउनुहोस्। किनभने तपाईले त्यही बेला आफ्नो वास्तविकता परिवर्तन गर्न थाल्नुहुन्छ। एक सानो उदाहरण लियौं। कुनै दिन त म तौल घटाउला भन्नुको सट्टा भन्नुहोस्, म हरेक दिन स्वस्थ र बलियो बन्दै गइरहेको छु। मलाई राम्रो जागिर मिलोस् भन्ने चाहना छ भन्नुको सट्टा, म रमाइला र नयाँ करियर अवसरहरूलाई आफ्नो जीवनमा तान्दैछु। सुरुमा यस्तो बोल्न अचम्म लाग्न सक्छ। पुराना सोचका बानीहरूले फेरि नियन्त्रण लिन खोज्न सक्छन्। र त्यो ठिकै हो। त्यो सामान्य हो। तर याद राख्नुस्, पुनरावृत्ति नै चाबी हो। जति धेरै तपाई आफैसँग यस नयाँ तरिकाले कुरा गर्नुहुन्छ, उति नै सजिलो र स्वाभाविक लाग्न थाल्छ। अब तपाई एक सानो अभ्यास गर्न सक्नुहुन्छ। आँखा बन्द गर्नुहोस्, एक गहिरो सास लिनुहोस्। अब सोच्नुहोस्, तपाईले साँच्चै चाहनु भएको कुनै कुरा के हो? सोच्नुभयो? अब कल्पना गर्नुहोस् कि त्यो कुरा तपाईको जीवनमा भइसकेको छ।
त्यो खुसी महसुस गर्नुहोस्। उत्साह र कृतज्ञता महसुस गर्नुहोस्। त्यो सकारात्मक ऊर्जा तपाईको सम्पूर्ण शरीरमा फैलिन दिनुहोस्। अब आँखा खोल्नुहोस्। कस्तो लाग्यो? राम्रो हैन? त्यही हो शक्ति। जब तपाईको सोच र भावना तपाईको लक्ष्यसँग मेल खान थाल्छ, तपाईको दिमाग र शरीरले त्यसको अनुभूति गर्न थाल्छ। र तपाईको अवचेतन मन, त्यो तपाईको चाहनालाई साकार बनाउन जुट्छ। तर कुरा यतिमा सकिँदैन। यो केवल कहिलेकाहीँ मात्र गर्ने कुरा होइन। जब सम्झनुभयो तब मात्रै होइन। यो दैनिक बानी बन्नुपर्छ। जस्तै तपाईँ दैनिक दाँत माझ्नुहुन्छ, नुहाउनुहुन्छ। त्यसरी नै तपाईलाई आफ्नो मन पनि सफा गर्नु जरुरी छ। नकारात्मक सोचलाई विदा गर्नुहोस् र शक्तिशाली आत्मविश्वास दिने विचारहरू ल्याउनुहोस्। हरेक बिहान आफूलाई सकारात्मक तरिकाले सम्बोधन गर्दै दिन सुरु गर्नुहोस्। ओछ्यानबाट उठ्नु अघि नै भन्नुहोस्, आजको दिन रमाइला अवसरहरूले भरिएको छ, म ती सबैलाई स्वागत गर्न तयार छु। यसलाई स्वीकारोक्ति पनि भनिन्छ। दिनभर तपाईले आफैलाई के कसरी कुरा गर्दै हुनुहुन्छ भन्ने कुरामा ध्यान दिनुहोस्। नकारात्मक कुरा गर्न लाग्नुभयो भने रोक्नुहोस्। एक गहिरो सास लिनुहोस् र त्यो विचारको सट्टा केही शक्तिशाली शब्दहरू भन्नुहोस्। तपाईको अवचेतन मन सधैँ सुन्दैछ। यो सही गलत छुट्याउँदैन। जसरी तपाईँ बोल्नुहुन्छ त्यसैलाई निर्देशन मानेर काम गर्छ। र यदि तपाईले बारम्बार सकारात्मक र हौसला दिने कुरा भन्नुभयो भने त्यो ती कुरा यथार्थ बनाउने दिशामा लाग्छ। तर त्यसमाथि भावना अझै ठूलो भूमिका खेल्छ। केवल कुरा भन्यो भनेर पुग्दैन। त्यो महसुस पनि गर्नुपर्छ। भावना भनेको इन्धन हो, जसले तपाईको सोचलाई गतिमा ल्याउँछ। जब तपाईँ स्पष्ट लक्ष्यलाई गहिरो सकारात्मक भावनासँग जोड्नुहुन्छ, त्यहीबाट साँचो परिवर्तन सुरु हुन्छ। एक पटक त्यो क्षण सम्झनुहोस् जहाँ तपाईँ साँच्चै उत्साहित हुनुहुन्थ्यो। सायद कुनै यात्रा वा तपाईले मन पराएको प्रोजेक्ट। त्यो ऊर्जा, त्यो उत्साह सम्झनुहोस् जसले तपाईलाई हरेक अवरोध सानो लाग्न बनायो। त्यो नै भावना हो। त्यो शक्ति जसले तपाईलाई अघि बढाउँछ। त्यसैले जब तपाईँ आफैसँग बोल्नुहुन्छ, शब्द मात्र होइन भावना पनि मिसाउनुहोस्। मनको गहिराईबाट विश्वासका साथ बोल्नुहोस् र हेर्नुहोस् तपाईको भित्रको संसार कसरी तपाईको बाहिरी जीवनलाई आकार दिन थाल्छ। एउटा समय सम्झनुहोस् जब तपाईँ अत्यन्तै उत्साहित हुनुहुन्थ्यो। सायद त्यो यात्रा थियो जुन तपाईलाई अपेक्षित थियो। वा एउटा यस्तो परियोजना जसको सुरुवात गर्न तपाईले सक्नु भएन। के तपाईले त्यो ऊर्जा महसुस गर्नुभयो? जसले गर्दा कठिन कामहरू पनि सजिला जस्तो लाग्यो। यो भावनाको शक्तिको परिणाम हो। त्यसैले अर्को पटक जब तपाईँ आफैसँग कुरा गर्नुहुन्छ, आत्मविश्वासका साथ कुरा गर्नुहोस्। हरेक शब्दलाई वास्तविकताको रूपमा महसुस गर्नुहोस्। विश्वास गर्नुहोस् र हेरौं तपाईको भित्री संसार बाह्य वास्तविकतामा परिवर्तन ल्याउन थाल्छ। उदाहरणका लागि, जब तपाईँ भन्नुहुन्छ म आत्मविश्वासी र सक्षम छु, त्यस आत्मविश्वासलाई तपाईको शरीरभरि फैलिन दिनुहोस्। आत्मविश्वासका साथ उभिई मुस्कान दिनुहोस् र त्यो शक्तिको भावना तपाईको भित्र फैलिन दिनुहोस्। जति तपाईँ यसलाई महसुस गर्नुहुन्छ त्यति नै प्रभाव शक्ति हुनेछ। यो मात्र सकारात्मक सोच होइन, यो तपाईको मानसिक र भावनात्मक ऊर्जा कहाँ केन्द्रित गर्ने कुरा हो। यसलाई यत्रा गर्दा अँध्यारो रातमा गाडी चलाउने जस्तो सम्झनुहोस्। तपाईले केवल हेडलाइट्सको प्रकाशमा देख्न सक्नुहुन्छ, तर तपाईँ सम्पूर्ण यात्रा तय गर्न सक्नुहुन्छ। तपाईलाई सम्पूर्ण बाटो देख्नु आवश्यक छैन, तपाईलाई केवल अर्को सकारात्मक कदममा ध्यान दिनुपर्छ। त्यसैगरी अहिले तपाईलाई सबै उत्तरहरू थाहा छैन भने पनि चिन्ता नगर्नुहोस्। मात्र अर्को सकारात्मक कदममा ध्यान केन्द्रित गर्नुहोस्। जब तपाईँ आफैलाई यस प्रकारको सशक्तिकरणको साथ बोल्न थाल्नुहुन्छ, तपाईले अघि जाने बाटोलाई उजागर गर्दै हुनुहुन्छ। तपाईको मस्तिष्कलाई भन्नुहोस्, यो हाम्रो गन्तव्य हो।
र तपाईको मस्तिष्क यसलाई अवसरहरू देख्न, समाधानहरू पत्ता लगाउन र लक्ष्यसँग मेल खाने कदम चाल्नको लागि प्रतिक्रिया दिन्छ। अब यहाँ साङ्गठनिकता कन्सिस्टेन्सी महत्त्वपूर्ण हुन्छ। यो कुनै छिटो समाधान होइन, यो नयाँ जीवनशैली हो। आफ्नो पुराना सोचका ढाँचाहरूलाई फेरि परिभाषित गर्न समय लाग्छ, तर यो असम्भव होइन। हरेक पटक तपाईँ नकारात्मक सोचको सट्टा सकारात्मक सोच चयन गर्नुहुन्छ, तपाईँ प्रगति गर्दै हुनुहुन्छ। हरेक पटक तपाईँ आफैलाई आलोचना गर्नुको सट्टा प्रोत्साहनका साथ बोल्नुहुन्छ, तपाईको मस्तिष्क परिवर्तन हुँदैछ। यसलाई व्यायाम जस्तै सोच्नुहोस्। तपाईँ एक पटक जिम गएर फिट हुन सक्नुहुन्न, तर निरन्तर प्रयासले परिणाम ल्याउँछ। ठीक त्यस्तै तपाईको मानसिक र भावनात्मक तन्दुरुस्तीका लागि पनि लागू हुन्छ। तपाईँ हरेक दिन आफूलाई सकारात्मक र उत्साहजनक तरिकामा बोल्न अभ्यास गर्दा, तपाईँ सक्रिय रूपमा आफ्नो मस्तिष्कलाई पुनः संरचना गर्दै हुनुहुन्छ। हरेक सकारात्मक पुष्टि गर्दा तपाईँ बलियो तन्त्रिका पथहरू निर्माण गर्दै हुनुहुन्छ। तपाईँ नयाँ सोच र अनुभवका तरिकाहरू सिर्जना गर्दै हुनुहुन्छ। समयको साथ यी साना परिवर्तनहरू जम्मा हुन थाल्छ र तपाईले आफ्नो सोच र व्यवहारमा परिवर्तनहरू देख्न थाल्नुहुन्छ। यी साना सुधारहरूले तपाईलाई विश्वास गर्न सजिलो बनाउँछन् कि ठूलो परिवर्तनहरू पनि सम्भव छन्। यसरी सफलताले सफलता निम्त्याउँछ। जब तपाईलाई आत्मविश्वास महसुस हुन थाल्छ वा तपाईको जीवनमा नयाँ अवसरहरू आउन थाल्छ, तब त्यो तपाईको नयाँ सोचका तरिकाको प्रतिबिम्ब हुन्छ। त्यो आत्मविश्वास र ती अवसरहरू तपाईको नयाँ मानसिकतासँग सँगै काम गर्दैछन्। यसले सकारात्मक प्रतिक्रिया चक्र सिर्जना गर्छ, एक चक्र जसले आफैलाई अझ बलियो बनाउँछ। जब तपाईले साना जितहरूलाई स्वीकृति दिनुहुन्छ भने तपाईको आत्मविश्वास र आफूमाथि विश्वास अझ बलियो हुन्छ। अब तपाई सोच्न सक्नुहुन्छ, के हुन्छ जब चीजहरू योजना अनुसार नभइदिए? के हुन्छ जब म पछाडि परे या निराशा महसुस गरे? यही हो कि यस अभ्यासको वास्तविक शक्ति कतिको प्रकट हुन्छ। जब तपाईँ नियमित रूपमा सकारात्मक र उत्साहजनक तरिकामा आफूलाई बोल्न अभ्यास गर्नुहुन्छ, तब तपाईले लचिलोपन निर्माण गर्नुहुन्छ। तपाईँ भित्रको शक्ति र दृढतामा विश्वास गर्न थाल्नुहुन्छ, जसले तपाईलाई असफलताबाट चाँडो उकास्न मद्दत पुर्याउँछ। तपाईँ नकारात्मक आत्मवार्तामा नफस्न र भन्न थाल्नुहुन्छ, ठिक छ, यो योजना अनुसार भएन। म यसबाट के सिक्न सक्छु? यसलाई म कसरी आफ्नो विकासका लागि प्रयोग गर्न सक्छु? तपाईँ आफूलाई कस्तो प्रकारले बोल्नुहुन्छ भने तपाईको मानसिकता र जीवनको दृष्टिकोणमा गहिरो प्रभाव पार्दछ। यसले मात्र तपाईको वर्तमान अवस्थामा मुडमा प्रभाव पार्दैन, यसले तपाईको दीर्घकालीन दृष्टिकोणलाई पनि रूप दिन्छ। जब तपाईँ आफूलाई दयालुता, उत्साह र प्रेमका साथ बोल्नुहुन्छ, तपाईँ एक विकास केन्द्रित र आशावादी मानसिकता निर्माण गर्न थाल्नुहुन्छ। चुनौतीलाई अब तपाईँ अडचन वा खतराको रूपमा होइन, तिनीहरूलाई अवसरको रूपमा देख्न थाल्नुहुन्छ। सिक्ने र बढ्नेको अवसर। यस दृष्टिकोणको परिवर्तनको शक्ति अत्यन्तै बलियो छ। यसले सबै कुरा परिवर्तन गर्छ। चुनौतीहरूबाट डराउन सट्टा तपाईँ अब तिनीहरूलाई अँगाल्न थाल्नुहुन्छ। तपाईँ बुझ्न थाल्नुहुन्छ कि प्रत्येक क्षण, चाहे त्यो सकारात्मक होस् वा नकारात्मक, एक अवसर हो, सिक्न र बढ्नको अवसर। तपाईले जसरी जीवनमा आकर्षण गर्न चाहनु भएको कुरा प्राप्त गर्नको लागि काम गर्दै हुनुहुन्छ, त्यहाँ अर्को महत्त्वपूर्ण कुरा ध्यानमा राख्नुपर्नेछ, कृतज्ञता। हामी प्राय चाहन्छौं कि हाम्रो जीवनमा थप चीजहरू आउँदा राम्रो हुन्छ र हामी केसँग छैनौं भन्ने कुरामा केन्द्रित हुन्छौं। तर कृतज्ञतासँगै हामीले पहिले नै जे छ त्यसको मूल्याङ्कन गर्न बिर्सन सक्छौं। कृतज्ञता एक शक्तिशाली आकर्षक शक्ति हो। जब तपाईँ आफूसँग कृतज्ञताका साथ बोल्नुहुन्छ, तपाईँ आफूलाई सम्पत्ति र समृद्धिसँग सँगै राख्दै हुनुहुन्छ। कृतज्ञता भनेको मात्र तपाईको जीवनमा रहेका राम्रो चीजहरूको पहिचान गर्नु होइन, तपाईको जीवनमा अझ राम्रो चीजहरू ल्याउनको लागि स्थान बनाउन हो। जब तपाईँ साँचो कृतज्ञता महसुस गर्दै आफूसँग बोल्नुहुन्छ, तपाईँ ब्रह्माण्डलाई भन्नुहुन्छ कि तपाईले अरू राम्रो कुरा प्राप्त गर्न तयार हुनुहुन्छ।
यसले शक्तिशाली ऊर्जात्मक परिवर्तन सिर्जना गर्छ र त्यो परिवर्तन तपाईको जीवनमा थप अवसर र आशीर्वाद ल्याउँछ। यो प्रयास गर्नुहोस्, हरेक दिन 3 कुरा भन्नुहोस् जसका लागि तपाई कृतज्ञ हुनुहुन्छ। तपाईले तिनीहरूलाई भन्दा साथ कृतज्ञता गहिरो महसुस गर्नुहोस्। साँचो अर्थमा कृतज्ञताको महसुस गर्न दिनुहोस्। जस्तै, म मेरो स्वास्थ्यको लागि धेरै आभारी छु, मेरो परिवारको लागि आभारी छु र अवसरहरू जसले मेरो बाटोमा आउँदैछन् तिनका लागि आभारी छु। यसलाई भनी कृतज्ञताको ऊर्जा महसुस गर्नुहोस्। त्यो कृतज्ञता तपाईलाई भित्र र बाहिर अनुभव गर्नु दिनुहोस् र तपाईलाई सकारात्मक र ऊर्जायुक्त बनाउन दिनुहोस्। जब तपाई कृतज्ञतालाई हरेक दिनको अभ्यास बनाउनुहुन्छ, तपाई आफ्नो मस्तिष्कलाई समृद्धिको लागि केन्द्रित गर्दै नकारात्मक विचारको सट्टा सकारात्मक विचारलाई बढावा दिनुहुन्छ। जसरी तपाई यो सकारात्मक प्रोत्साहक तरिकामा आफूलाई बोल्न अभ्यास गर्नुहुन्छ। सम्झनुहोस् कि यो एक दीर्घकालीन यात्रा हो। यो बारेमा कुनै पनि गल्ती नगरी सक्न चाहनु हुँदैन। न त सबै कुरा परिपूर्ण बनाउनु हो। यो निरन्तर प्रयासको कुरा हो जसमा तपाई आफूलाई दयालुता र कृतज्ञता दिन्छन्। यो तपाईको ध्यानलाई के गलत छ भन्ने कुराबाट के सम्भव छ भन्ने कुरामा परिवर्तन गर्ने कुरा हो। समयसँगै तपाईले देख्न थाल्नुहुनेछ कि तपाई केवल सकारात्मक शब्दहरू मात्र होइन, ती शब्दहरूलाई महसुस पनि गर्नुहुन्छ। र जब तपाई ती शब्दहरूलाई गहिरो रूपमा महसुस गर्नुहुन्छ, तिनीहरू तपाईको वास्तविकता बन्न जान्छन्। जब तपाई सकारात्मक विचारलाई नियमित रूपमा बल दिनुहुन्छ, तपाईको लचिलोपन र मनोबल बढ्छ। चुनौतीहरू अझै आउँछन्, तर ती तपाईलाई हाँसोको पात्र बनाउँदैन। तपाईको मस्तिष्क र शरीरसँग तपाईको लक्ष्यहरूलाई अझ राम्रोसँग मिलाउने उपायहरू पत्ता लगाउनको लागि सशक्त उपकरणहरू छन्। त्यसैले तपाईको यात्रा अघि बढ्दै गर्दा सम्झनुहोस् कि तपाईका शब्दहरू शक्तिशाली छन्। ती शब्दहरूले तपाईको सोच, भावनाहरू र वास्तविकतालाई आकार दिन्छन्। जब तपाई हरेक दिन सकारात्मक विचार र कृतज्ञताका साथ आफूलाई बोल्नुहुन्छ, तपाई एक उज्जवल र पूरा भविष्य निर्माण गर्दै हुनुहुन्छ। तपाईको मानसिकता परिवर्तन हुनेछ र तपाईको जीवन त्यस अनुसार रूप लिनेछ। म आफ्नो जीवनमा भएको मायाका लागि गहिरो आभार व्यक्त गर्छु। यो एउटा उपहार हो जसले मेरो हृदयलाई तातो र खुसीले भरिदिन्छ र मलाई सम्झाउँछ कि माया केवल एउटा भावना होइन। यो एउटा ऊर्जा हो जसले मेरो अस्तित्वका हरेक कुनालाई भर्छ। म आफ्नो स्वास्थ्यको लागि पनि आभारी छु, जसले मलाई हरेक दिन राम्रो बनाउन र विकास गर्न नयाँ अवसरहरू दिन्छ। हरेक दिन, हरेक अनुभव एउटा अवसर हो मेरो ज्ञानको विस्तार गर्न, सिप सुधार्न र त्यस व्यक्तिमा परिणत हुन जसको म हुँदैछु। यो आभारको अभ्यास 2 महत्त्वपूर्ण काम गर्छ। पहिलो, यो तपाईको भावनात्मक स्थितिलाई सकारात्मक बनाउँछ, जसले तपाईलाई राम्रा चीजहरू प्राप्त गर्न अझै बढी ग्रहणशील बनाउँछ। दोस्रो, यो तपाईको मस्तिष्कलाई तपाईको जीवनमा भएका राम्रा चीजहरूलाई नोटिस गर्न तालिम दिन्छ, चाहे ती ठूला होस् वा साना। र यसले थप राम्रा अनुभवहरूलाई तपाईको जीवनमा आकर्षित गर्न मद्दत पुर्याउँछ। आकर्षणको नियम केवल एउटा सिद्धान्त होइन, यो एक सक्रिय प्रक्रिया हो जसको सुरुवात तपाईको मानसिकताबाट हुन्छ। अब तपाईलाई लाग्न सक्छ, यदि मैले आफूलाई भन्ने कुरा विश्वास गरेन भने के हुन्छ? यसको मतलब के म आफूलाई झुट बोल्दैछु? उद्देश्य तपाईलाई झुट बोल्नु होइन। यो तपाईको विश्वासलाई फैलाउनु हो, तपाईका लागि के सम्भव छ भन्ने कुरा बुझ्न। यदि तपाईलाई आफूलाई सकारात्मक रूपमा बोल्नको अभ्यास छैन भने, सुरुमा यो अजीब र असहज महसुस हुन सक्छ। र यो ठिक छ, त्यो असहजता स्वीकार्नुहोस्। वृद्धि तपाईको आरामदायक क्षेत्रभन्दा बाहिर हुन्छ। सुरुमा यस्ता कुरा प्रयोग गर्नुहोस् जुन सत्य हो, चाहे ती साना भए पनि। म धनी छु भन्ने सन्देश भन्नु, यसको मतलब केही चुनौतीपूर्ण हुन सक्छ। यदि तपाई आर्थिक रूपमा सङ्घर्ष गर्दै हुनुहुन्छ भने त्यसको सट्टामा भन्नुहोस्, म नयाँ अवसरहरूको लागि खुला छु जसले मेरो आम्दानी बढाउन मद्दत गर्नेछ। मसँग पूर्ण सम्बन्ध छ भन्ने सन्देश भन्नुको सट्टामा भन्नुहोस्, म माया र इज्जतको योग्य छु र म यस्ता सम्बन्धहरू आकर्षित गर्छु जसले मेरो मूल्यलाई सम्मान गर्छ।
जति अभ्यास गर्नुहुन्छ तपाईको आरामदायक क्षेत्र विस्तार गर्न थाल्नुहुनेछ। केही समय पहिले असम्भव लाग्ने विचारहरू अब बढी हासिल योग्य लाग्न थाल्छ। यसको कारण के हो भने तपाई साँच्चीकै आफ्नो मस्तिष्कलाई फेरि तारिफ गर्दै हुनुहुन्छ। तपाई नयाँ न्युरल पथहरू निर्माण गर्दै हुनुहुन्छ जसले यी सकारात्मक विश्वासहरूको समर्थन गर्छ। याद राख्नुहोस्, तपाईको मस्तिष्क अत्यधिक अनुकूलनशील छ। यो सधैँ सिक्दै सधैँ बदल्दै तपाईका अनुभव र ध्यानका आधारमा सधैँ परिवर्तन हुँदैछ। जब तपाई लगातार सकारात्मक र सशक्त बनाउने तरिकामा आफूसँग कुरा गर्नुहुन्छ, तपाई आफ्नो मस्तिष्कलाई तपाईको इच्छाहरू प्राप्त गर्नको लागि सहयोग गर्न तालिम दिनुहुन्छ। अरू एक महत्त्वपूर्ण अभ्यास भनेको दृष्टि चित्रण हो। जब तपाई आफूसँग कुरा गर्दै हुनुहुन्छ र के तपाई आकर्षित गर्न चाहनुहुन्छ, तपाईका सबै इन्द्रियहरूलाई संलग्न गर्न प्रयास गर्नुहोस्। यसलाई धेरै सजीव र वास्तविक बनाउनुहोस्। केवल भन्नु म सफल छु भन्नुभन्दा तपाई जे भनिरहनु भएको छ त्यसमा ध्यान दिनुहोस्। तपाईलाई त्यो सफलता कस्तो देखिन्छ? तपाई के गर्दै हुनुहुन्छ? तपाई कस्ता भावनाहरू महसुस गर्दै हुनुहुन्छ? त्यसलाई अहिलेको रूपमा महसुस गर्नुहोस्। त्यो विजयको स्वाद लिनुहोस्। सुनौ त्यो विजयको आवाजलाई। तपाईको कडा परिश्रमको फलस्वरूप आउने खुशीको आवाजलाई। सामान्यतया स्वादमा अनुभूति गर्नुहोस्। त्यसको गन्ध महसुस गर्नुहोस्। तपाईका दृष्टि चित्रणहरूलाई यति धेरै इन्द्रियहरूलाई संलग्न गर्नुहोस् कि यो तपाईको मस्तिष्कमा यति स्पष्ट र वास्तविक बनोस् कि तपाई यसलाई महसुस गर्न सक्नुहुन्छ। जति अधिक वास्तविक र सजीव तपाईका लक्ष्यहरूलाई महसुस गर्नुहुन्छ, तपाईको मस्तिष्कको विश्वास बढ्छ कि यी सबै सम्भव छन्। र जब तपाईको मस्तिष्कले कुनै कुरा सम्भव ठान्छ, यो त्यसलाई वास्तविकता बनाउनका लागि अवसरहरू खोज्न थाल्छ। दृष्टि चित्रण केवल मानसिक अभ्यास होइन, यो तपाईको अवचेतन मस्तिष्कलाई पुनः प्रोग्राम गर्ने एउटा तरिका हो, ताकि तपाई संसारलाई फरक दृष्टिले देख्न थाल्नुहोस्। अडचनहरूमा ध्यान केन्द्रित गर्नको सट्टा तपाई अवसरहरू र समाधानहरू पहिचान गर्न थाल्नुहुन्छ जुन सधैँ त्यहाँ थिए तर तपाईको संकोचका कारण लुकेका थिए। ब्रह्माण्ड तपाईलाई जुन स्पष्टता दिन्छ त्यसका लागि जवाफ दिन्छ र जब तपाईका विचार, भावना र क्रियाहरू तपाईको इच्छाहरूसँग मिल्न थाल्छन्, तब यो तपाईको जीवनमा ती इच्छाहरूलाई ल्याउन सजिलो बनाउँछ। यसरी नै दर्शनले तपाईको इच्छाहरूलाई वास्तविकता बनाउँछ। त्यसैले आजैबाट सुरु गर्नुहोस्। आफूसँग दयालुता, आभार र अडिग विश्वासको साथ कुरा गर्नुहोस्। तपाईको सफलता र लक्ष्यहरूको बारेमा दृश्य चित्रण गर्नुहोस्। सबै इन्द्रियहरूलाई संलग्न गर्नुहोस् र हेर्नुहोस् तपाईको आन्तरिक संसार कसरी बाह्य वास्तविकता बदल्न थाल्छ। उदाहरणका लागि, कल्पना गर्नुहोस् कि तपाई नयाँ जागिर आकर्षित गर्न चाहनुहुन्छ। तपाईले आफूलाई मेरो एक राम्रो जागिर छ भनेको भन्दा त्यसलाई साँच्चीकै कल्पना गर्नुहोस्। आँखा बन्द गर्नुहोस् र तपाईको नयाँ अफिसमा प्रवेश गर्दै गरेको कल्पना गर्नुहोस्। तपाईको शरीरमा उत्तेजना र सन्तोषको भावना महसुस गर्नुहोस्। तपाईका सहकर्मीहरूसँगको कुराकानी सुन्नुहोस्। ब्रेक रुममा ताजा कफीको गन्ध महसुस गर्नुहोस्। तपाईको दिमागमा यसलाई जति वास्तविक बनाउन सक्नुहुन्छ, यो त्यति नै प्रभावकारी हुनेछ। सजीव दृष्टिकोण र सकारात्मक आत्मसंवादको मिलन भनेको तपाईको अवचेतन मनलाई एक विस्तृत ब्लुप्रिन्ट दिनु जस्तै हो। यसले के खोज्नुपर्छ र केतिर जानुपर्छ भन्ने थाहा पाउँछ र सम्झनुहोस् कि तपाईको अवचेतन मन अत्यन्त शक्तिशाली छ। यो निरन्तर रूपमा लाखौं बिटको जानकारी प्रशोधन गर्दै तपाईको अवचेतनमा हुने जडानहरू बनाउँछ जुन तपाईलाई थाहा पनि छैन। तपाईको आत्मसंवाद र दृष्टिकोणमा स्पष्ट सकारात्मक निर्देशनहरू दिएर तपाईले यसको शक्तिलाई आफ्नो इच्छाहरू प्राप्त गर्न मद्दत गर्न प्रयोग गर्दै हुनुहुन्छ। अब तपाईले सोच्न सक्नुहुन्छ, यो सबै राम्रो लाग्छ तर मैले सकारात्मक सोच्न कोसिस गरेको थिएँ र त्यसले काम गरेन। अब प्रश्न यो हो कि तपाईले सकारात्मक सोच्नको लागि कति समयसम्म अडिग रहनुभयो? के तपाईले तुरुन्तै प्राप्ति देख्नु भएन भने पनि सकारात्मक सोचमा रहनुभयो?
के तपाईले सकारात्मक सोचलाई सजीव दृष्टिकोणसँग जोडी राखेर कार्य गर्नुभयो? आत्मसंवादलाई नयाँ तरिकाले प्रयोग गर्नु भनेको मात्र सकारात्मक सोच्नु होइन। यो कुनै जादुई मन्त्र पनि होइन। यो केवल केही शब्दहरू भन्नु र परिणाम प्रतीक्षा गर्नु भनेको होइन। यो तपाईको मानसिकता र संसारसँगको व्यवहारमा नयाँ तरिका सिर्जना गर्ने कुरा हो। र यसमा समय र निरन्तर प्रयासको आवश्यकता हुन्छ। तपाईले यो नयाँ सोचको प्रवृत्तिलाई हुर्काउनु पर्छ, ठिक त्यस्तै जस्तो तपाई एउटा बगैँचा हुर्काउनुहुन्छ। कल्पना गर्नुहोस् कि तपाई बगैँचा रोप्दै हुनुहुन्छ। तपाई एक दिन बिउ रोप्नुहुन्छ र अर्को दिन पूर्ण विकसित बिरुवा देख्ने आशा गर्न सक्नुहुन्न। तपाईले यसलाई पानी दिनुपर्छ। यसलाई पर्याप्त सूर्यको प्रकाश दिनुपर्छ। र यसलाई घाँसबाट जोगाउनुपर्छ। तपाईको धैर्य र निरन्तर हेरचाहको आवश्यकता हुन्छ। यस्तै गरी हरेक पटक जब तपाई आफूसँग दयालु र उत्साहजनक शब्दहरू बोल्नुहुन्छ, तपाई एकवटा बिरुवा रोप्नुहुन्छ। तपाई आफ्नो जीवनमा सकारात्मक परिवर्तन र विकासको लागि उपयुक्त अवस्था सिर्जना गर्दै हुनुहुन्छ। तर तपाईले धैर्य राख्नु पर्नेछ र प्रक्रियामा विश्वास गर्नुपर्छ। रूपान्तरणको प्रक्रिया केवल सकारात्मक सोचको कुरा होइन। यसले कार्यको पनि आवश्यकता पर्छ। तपाईको सकारात्मक आत्मसंवाद सधैँ तपाईका कार्यहरूसँग मेल खाउनुपर्छ। यदि तपाई आफूलाई भन्नुहुन्छ, म वित्तीय सम्पन्नता आकर्षित गर्दैछु, तर तपाई आफ्नो वित्तीय स्थिति सुधार गर्न कुनै कदम उठाइरहनुहुन्न भने तपाईको अवचेतन मन भ्रमित हुनेछ। यसले तपाईको मस्तिष्क र ब्रह्माण्डमा मिश्रित संकेत पठाउँछ। यदि तपाई एक कुरा भन्नुहुन्छ र अर्को गर्नुहुन्छ भने यसले तपाईको अचेतन मस्तिष्कलाई भ्रमित पार्दछ। तपाईका कार्यहरूले तपाईका शब्दहरूलाई मेल खानुपर्छ। उदाहरणका लागि, यदि तपाई आफ्नो करियरको सफलताको बारेमा कुरा गर्दै हुनुहुन्छ भने तपाईको सिप सुधार गर्न कदमहरू उठाउनुहोस्, नयाँ चुनौतीहरू अपनाउनुहोस् र तपाईलाई आउने अवसरहरूलाई स्वीकार गर्नुहोस्। यदि तपाई स्वस्थ शरीरको बारेमा कुरा गर्दै हुनुहुन्छ भने स्वस्थ जीवनयापनका लागि निर्णयहरू गर्नुहोस्। ब्रह्माण्ड केवल तपाईका शब्दहरूमा मात्र प्रतिक्रिया गर्दैन, यो तपाईको ऊर्जा र कम्पनमा पनि प्रतिक्रिया गर्दछ। तपाईको कम्पन तपाईका विचारहरू, भावना र कार्यहरूको योग हो। जब यी सबै तत्त्वहरू तपाईको इच्छासँग मेल खान्छन्, तपाई एक शक्तिशाली चुम्बक बन्नुहुन्छ, तपाईले चाहेका चीजहरू आकर्षित गर्दै। यहाँ अर्को कुरा पनि ध्यानमा राख्नुहोस्। जब तपाई आफूसँग यस नयाँ तरिकाले कुरा गर्न थाल्नुहुन्छ र तपाईको आकर्षणको लागि के चाहिन्छ भन्नेमा ध्यान केन्द्रित गर्नुहुन्छ भने तपाईको जीवनमा चीजहरू सुधार हुनु अघि खराब हुने जस्तो महसुस गर्न सक्छ। तपाई अनपेक्षित चुनौतीहरू, विघ्नहरू या असफलतासम्म सामना गर्न सक्नुहुन्छ। यदि यो हुन्छ भने निराश नहुनुस्। यो एक सकारात्मक संकेत हो। यसको मतलब तपाई पुराना ढाँचाहरूलाई तोड्दै हुनुहुन्छ र नयाँ राम्रो अनुभवहरूको लागि स्थान सिर्जना गर्दै हुनुहुन्छ। तपाई पुराना ढाँचाहरूमा विघ्न ल्याइरहनु भएको छ र यो वास्तविक परिवर्तनको सुरुवात हो। यस समयमा यो महत्त्वपूर्ण छ कि तपाई सकारात्मक आत्मसंवादसँग निरन्तर रहनुहोस्। आफूलाई सम्झाउनुहोस् कि यो प्रक्रियाको एक हिस्सा हो। आफूलाई भन्नुहोस्, मसँग यी चुनौतीहरूलाई सामना गर्नको लागि पर्याप्त बल छ। यो विकास र सिकाइको एक अवसर हो। म जीवनको प्रक्रियामा विश्वास गर्दछु र मलाई थाहा छ कि सबै कुरा मेरो पक्षमा काम गर्दैछन्। जति समय यो अभ्यास गर्नुहुन्छ, तपाईको आत्मविश्वास र तपाईको इच्छाहरू प्राप्त गर्ने क्षमतालाई बलियो बनाउनेछ। हरेक चुनौती वा विघ्नमा तपाईको प्रतिक्रिया दृढता र सकारात्मकतासँग हुनेछ। तपाई बाधाहरूलाई असफलता वा खतरा होइन, पाठ र विकासको अवसरको रूपमा देख्नुहुनेछ। तपाईले बुझ्नुहुनेछ कि प्रत्येक क्षण, चाहे त्यो राम्रो लागोस् वा नराम्रो, विकास, पाठ र रूपान्तरणको अवसर हो। कृतज्ञता यो अभ्यासको अर्को महत्त्वपूर्ण घटक हो। तपाईले के आकर्षित गर्न चाहनुहुन्छ भन्नेमा मात्र ध्यान केन्द्रित गर्नु सरल छ र के तपाई पहिले नै के छ भन्ने कुरा बिर्सनु पनि सजिलो छ। तर कृतज्ञता एक शक्तिशाली साधन हो। जब तपाई आफूसँग कृतज्ञताका साथ कुरा गर्नुहुन्छ, तपाई समृद्धिको साथ आफैलाई समायोजन गर्दै हुनुहुन्छ।
कृतज्ञता तपाईको कम्पनलाई उचाल्छ। तपाईलाई अझ बढी राम्रो चीजहरू आकर्षित गर्नको लागि तयार बनाउँछ। यो दैनिक अभ्यास बनाउनुहोस् कि तपाईले पहिले नै के छ त्यसका लागि कृतज्ञता व्यक्त गर्नुहोस्। यो कुनै ठूलो कुरा हुनु पर्दैन। साधारण कुरा गरेर सुरु गर्नुहोस्। म मेरो स्वास्थ्यको लागि कृतज्ञ छु। म मेरो जीवनमा रहेको प्रेमको लागि आभारी छु। म सिक्न र बढ्नका लागि पाएका अवसरहरूको लागि कृतज्ञ छु। यो साधारण अभ्यासले तपाईको ऊर्जा र मानसिकता परिवर्तन गर्दछ। तपाईलाई त्यस्ता सकारात्मक विचारहरूमा ध्यान केन्द्रित गर्न मद्दत गर्दछ जसले तपाईको जीवनमा अझ बढी राम्रो चीजहरू ल्याउँछन्। जति तपाई राम्रोमा ध्यान केन्द्रित गर्नुहुन्छ उति राम्रो तपाईको जीवनमा आकर्षित हुनेछ। जब तपाई आफूसँग यस नयाँ सशक्त तरिकामा कुरा गर्नुहुन्छ, तपाई केवल आफ्नो मानसिकता मात्र परिवर्तन गर्दै हुनुहुन्न। तपाई आफ्नो पूरा जीवन परिवर्तन गर्दै हुनुहुन्छ। र जब तपाई यो अभ्यास जारी राख्नुहुन्छ, तपाईले आफ्नो वास्तविकतामा साना परिवर्तनहरू देख्न सुरु गर्नुहुनेछ। नयाँ अवसरहरू तपाईको मार्गमा आउनेछन् र तपाई चुनौतीहरूलाई बढी आत्मविश्वास र सजिलैसँग सामना गर्नुहुनेछ। तपाईको अवचेतन मनले सीमा भन्दा सम्भावनाहरू देख्न थाल्नेछ र तपाईलाई थाहा हुनेछ कि के तपाईले तपाईको चाहना हासिल गर्न सक्नुहुन्छ। जीवनको रूपान्तरणको यात्रा तपाई आफूसँग कसरी कुरा गर्नुहुन्छ भन्ने कुरा हो। र जब तपाई यो अभ्यास जारी राख्नुहुन्छ, तपाईले देख्न थाल्नुहुनेछ कि तपाईको भित्री संसारले तपाईको बाहिरी वास्तविकता बनाउँछ। यो परिवर्तनका बिउ रोप्नको समय हो। बढ्नको लागि विश्वास गर्नको समय हो र जीवनको प्रक्रियामा विश्वास गर्नको समय हो। यदि तपाईलाई यो भिडियो प्रेरणादायी लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको जीवन परिवर्तन गर्ने यात्रामा हामी सँगै हिँड्नेछौँ। तपाईको यात्रा कठिन होला तर तपाई एक्लो हुनुहुन्न। इनिमा राइजिङ तपाईसँगै छ हरेक कदममा।